गन्ती अध्याय 36 उत्तराधिकारी सम्बन्धी विधिहरू। योसेफका पनाती मनस्सेका नाति मकिराका छोरा गिलादको वंशका मुखियाहरूले मोसा र इजरायली नायकहरूका सामुन्ने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो, अनि हाम्रो भाइ सलोफातको अधिकार तिनको छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ, यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनाको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रो पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा अनुसार मोसाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूका कुलले भनेको कुरा ठिकै हो, सलोफातका छोरीहरूको विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुवापट्टिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै अधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन, हरेक इजरायली आफ्नो पैतृक सम्पत्तिभित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुवापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसरियोस्, तर हरेक इजरायली आफ्नो पुर्खाका कुलको पैतृक सम्पत्तिभित्रै बसोस्। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ सलोफातका छोराहरूले गरे। सलोफातका छोराहरू महला, तिर्सा, होग्ला, मिल्का र नोआहले आफ्नो बुबाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनस्सेको सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्रै रह्यो। एरिहोदेखि पारी एर्दन नदीको किनारनिर मोआबको मैदानमा परमप्रभुले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएको आज्ञा र विधि यिनै हुन्।